युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई अपकमिङ डिभिडेन्ड र बुक क्लोजको विषयमा कुराकानी गर्नेछु। विशेष गरेर तिनवटा कम्पनीहरूको विषयमा आज तपाईँहरूको बिचमा कुरा गर्नेछु र यी तिनवटै कम्पनीहरू एकदमै फन्डामेन्टल्ली पनि स्ट्रङ रहेका छन्। यो कम्पनीहरूको ब्याकग्राउन्ड पनि एकदमै राम्रो छ, त्यसैले गर्दाखेरि पनि तपाईँले यो कम्पनीको यो भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिला यदि तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, साथमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस् ताकि यस्तै यस्तै अन्य जानकारीमूलक भिडियोहरू, एजुकेसनल भिडियोहरू तपाईँहरूको बिचमा ल्याउनको लागि हौसला मिल्नेछ। भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ हामी निर्धान उत्थान लघुवित्त वित्तीय संस्थाको विषयमा। निर्धान उत्थान लघुवित्त वित्तीय संस्थाले पनि आफ्नो डिभिडेन्ड घोषणा गरिसकेको छ र निर्धान उत्थान लघुवित्त वित्तीय संस्थाको ब्याकग्राउन्ड हेर्ने हो भने चाहिँ एकदमै उत्कृष्ट रहेको छ र यो कम्पनीले विगतमा पनि एकदमै राम्रो पर्फर्मेन्स दिँदै आइरहेको छ र नेपालको कन्टेस्टमा हेर्ने हो भने टप माइक्रो फाइनेन्सहरूमा निर्धान उत्थान लघुवित्तलाई पनि हामीले हेर्न सक्छौँ। टप 10 को लिस्टमा यो कम्पनीलाई हामीले राखेर हेर्न सक्ने अवस्था चाहिँ निर्धान उत्थान लघुवित्तको रहेको छ। अब यो कम्पनीले कति डिभिडेन्ड दिँदैछ भन्ने विषयमा हो। यो कम्पनीले 29.5% चाहिँ सेयर बोनस दिँदैछ, भनेको तपाईँसँग यदि निर्धान उत्थान लघुवित्तको सेयर चाहिँ 100 कित्ता छ भने तपाईँले 29.5 कित्ता तपाईँले बोनस सेयर पाउनुहुनेछ। त्यसै गरेर यो कम्पनीले कर प्रयोजनार्थ 1.55% नगद लाभांश वितरण गर्ने भएको छ। अब यो कम्पनीको टोटल लाभांशको कुरा गर्ने हो भने चाहिँ 31% भन्दा पनि बढिरहेको हामीले पाउने गर्दछौँ। यदि तपाईँले यो कम्पनीको डिभिडेन्ड खान चाहनुहुन्छ, 31% डिभिडेन्ड खान चाहनुहुन्छ भने चाहिँ यो कम्पनीको सेयर तपाईँले किन्न सक्नुहुनेछ। अब बुक क्लोज कहिले छ भन्ने पनि लाग्न सक्छ तपाईँलाई। यो कम्पनीले पुस 13 गतेदेखि 25 गतेसम्म चाहिँ बुक क्लोज गर्ने भएको छ, भनेको अब तपाईँले यो कम्पनीको सेयर चाहिँ यही पुसको 12 गतेसम्ममा किनिसक्नुपर्नेछ र 12 गतेसम्म नेप्सेमा कारोबार भई नेप्सेमा सूचीकृत लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 31% डिभिडेन्ड खान पाउनुहुनेछ। त्यसैले गर्दाखेरि यति राम्रो कम्पनीको डिभिडेन्ड तपाईँले खान चाहनुहुन्छ भने चाहिँ यो कम्पनीको सेयर तपाईँले किन्न सक्नुहुनेछ। अब त्यसो भए मार्केट प्राइस कति हो भन्ने पनि तपाईँलाई लाग्न सक्छ। रिसेन्टली यो कम्पनीको सेयर प्राइस चाहिँ 1400 रुपियाँमा चलिरहेको छ। त्यस्तै अन्य फन्डामेन्टल इन्डिकेटर्सहरूको कुरा गर्ने हो भने जस्तो इपिएसमा पनि यो कम्पनी राम्रो रहेको छ, 47.65 यसको इपिएस रहेको छ भने पिई रेसियो पनि यो कम्पनीको 29.38 रहेको छ। यसरी हेर्दाखेरि अन्य विभिन्न इन्डिकेटर्सहरू तपाईँले सजिलैसँग चार्टमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, कम्पनीको वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, विभिन्न युट्युबहरूमा पनि यो कम्पनीको विषयमा डिटेल्स, यसको पेड अफ क्यापिटल, रिजर्भ एन्सर प्लस इन्ट्रेस्ट रेट, त्यसै गरेर यो कम्पनीको नेट प्रफिटको कुराहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। एकदमै स्ट्रङ कम्पनी रहेको छ, त्यसैले तपाईँले यो कम्पनीको सेयरलाई पनि विचार गर्न सक्नुहुनेछ। अर्को कम्पनी रहेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड पनि एकदमै राम्रो ब्याङ्कहरूमा पर्छ, कम्पनीमा पर्छ। नेपालको कन्टेस्टमा टप 5 ब्याङ्कहरूको ऱ्याङ्किङ हेर्ने हो भने लगभग टप 2 नै तपाईँले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क चाहिँ पाउनुहुनेछ। मुक्तिनाथ विकास ब्याङ्कलाई एउटा विकास ब्याङ्कहरूको किङ मानिन्छ, त्यस्तै गरेर मुक्तिनाथ विकास ब्याङ्कलाई पछ्याउने ब्याङ्कहरूमा कृषि विकास ब्याङ्कलाई हामीले हेर्न सक्छौँ। यो ब्याङ्कले पनि एकदमै राम्रो डिभिडेन्ड दिँदैछ, विशेष गरेर चुक्त पुँजीको 20% बोनस सेयर चाहिँ कृषि विकास ब्याङ्कले दिँदैछ। यदि तपाईँसँग कृषि विकास ब्याङ्कको 100 कित्ता तपाईँसँग यो कम्पनीको सेयर छ भने तपाईँले यो कम्पनीको 100 कित्ता सेयर किने बापत 20 कित्ता तपाईँले बोनस सेयर पाउँदै हुनुहुन्छ। कर प्रयोजनार्थ सहित यो कम्पनीले 1.95% नगद लाभांश वितरण गर्दैछ र टोटलमा यो कम्पनीले 21.95% नगद लाभांश चाहिँ वितरण गर्दैछ। यसरी यो कम्पनीले एकदमै राम्रो डिभिडेन्ड दिँदैछ। तपाईँले कृषि विकास ब्याङ्कको सेयर खान चाहनुहुन्छ, बोनस खान चाहनुहुन्छ भने चाहिँ यो कम्पनीको सेयर तपाईँले खरिद गर्न सक्नुहुनेछ। अब यो कम्पनीको बोनस बापत, तपाईँले बोनस खाए बापत लाग्ने कर पनि तपाईँ आफैले तिर्नुपर्ने छैन, कम्पनीले नै
तिरिदिनु हुने तिरिदिनेछ र तपाईँले चोखो 20 किता तपाईँले बोनस सेयर खान पाउनुहुनेछ। बुक क्लोज कहिले छ भन्ने कुरा रहेको छ, यो कम्पनीले बुक क्लोज मिति चाहिँ अहिलेसम्म तोकिसकेको छैन। अब राष्ट्र ब्याङ्कबाट स्वीकृति पाइसकेपछि चाहिँ यो कम्पनीले डिभिडेन्ड दिनेछ। यो कम्पनीको डिभिडेन्ड तपाईँले अब खानको लागि चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृति कुर्नुपर्नेछ, तर अब पक्का चाहिँ यो कम्पनीले गरिसकेको छ 20% डिभिडेन्ड दिने भनेर, 21% टोटलमा दिने भनेर। त्यसैले तपाईँले अहिले नै यो कम्पनीको सेयर किन्न सक्नुहुनेछ। मार्केट प्राइसको कुरा गर्ने हो भने अब अहिले एकदमै सस्तो रहेको छ यो कम्पनीको मार्केट प्राइस, 441 रुपियाँमा यो कम्पनीको सेयर तपाईँले प्रति किता पाउनुहुनेछ। इपिएसको कुरा गर्ने हो भने तपाईँले 9.84 देख्नुहुनेछ। पी रेसियोको कुरा गर्नुहुन्छ भने 44.82 रहेको छ। अब यो कम्पनीले 441 रुपियाँमा तपाईँले यो कम्पनीको सेयर पाउँदै हुनुहुन्छ भने यो एकदमै राम्रो छ। 441 रुपियाँमा 21% डिभिडेन्ड भनेको एकदमै हाई डिभिडेन्ड हो। 400मा तपाईँले सेयर किनेर 10% मात्रै तपाईँलाई डिभिडेन्ड दिन्छ भने पनि त्यो एकदमै राम्रो मानिन्छ। त्यो कारणले तपाईँले 441मा तपाईँले यो कम्पनीको सेयर किनेर 21% 20% चोखो बोनस खान पाउनु भनेको तपाईँको लागि एकदमै उत्कृष्ट रहन्छ। त्यसैले गर्दा तपाईँले यो कम्पनीको सेयर खरिद गर्न सक्नुहुनेछ। अर्को कम्पनी रहेको छ रिलायन्स फाइनेन्स लिमिटेड। रिलायन्स फाइनेन्स लिमिटेड पनि एकदमै राम्रो फाइनेन्सहरूमा पर्छ। नेपालको कन्टेस्टमा रिलायन्स फाइनेन्स कम्पनीलाई पनि हामीले टप 10 माइक्रो फाइनेन्समध्येमा तपाईँले टप 5 नै रिलायन्स फाइनेन्स लिमिटेडलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। एकदमै प्रगति गरेको कम्पनीहरूमा रिलायन्स फाइनेन्स कम्पनीलाई हामीले हेर्न सक्छौँ। रिलायन्स फाइनेन्स लिमिटेडले तपाईँको 15% सेयर बोनस दिँदैछ। तपाईँले रिलायन्स फाइनेन्स लिमिटेडलाई हेर्ने हो भने पछिल्लो समयमा एकदमै प्रगति गरेको फाइनेन्स कम्पनीमा रिलायन्स फाइनेन्स कम्पनीलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। यदि तपाईँसँग यो कम्पनीको 100 किता सेयर छ भने तपाईँले 15 किता बोनस बापतको सेयर खान पाउनुहुनेछ। कर प्रयोजनार्थ पनि यो कम्पनीले 0.79% आफैले लाभांश दिँदैछ। तपाईँले चोखो 15 किता चाहिँ तपाईँले बोनस खान पाउनुहुनेछ। कुलमा यो कम्पनीले 15.79% चाहिँ लाभांश दिँदैछ। त्यो कारणले गर्दाखेरि तपाईँले यो कम्पनीको सेयरलाई विचार गर्न सक्नुहुनेछ। बुक क्लोजको कुरा गर्ने हो भने यो कम्पनीले अहिलेसम्म बुक क्लोज मिति तोकिसकेको छैन। त्यो कारणले गर्दाखेरि तपाईँलाई यो समयमा किन्नको लागि एकदमै उत्कृष्ट हुनसक्छ। राष्ट्र ब्याङ्कको स्वीकृति भए पश्चात मात्रै यो कम्पनीले आफ्नो बोनस चाहिँ पारित गर्नेछ। तर अब यो कम्पनीले जति बोनस दर रेट तोकेको छ त्यति नै राष्ट्र ब्याङ्कलाई पनि स्वीकृति दिने हो। कहिलेकाहीँ मात्रै तपाईँको तलमाथि हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर अब तपाईँले ट्रेड गर्न सक्नुहुनेछ। मार्केट प्राइसको कुरा गर्ने भने एकदमै सस्तो छ, 440 रुपियाँ यो मार्केट प्राइसमा चलिरहेको छ प्रति किता। त्यस्तै गरेर इपिएस 9.58 रहेको छ भने पिई रेसियो पनि 46.56 रहेको छ। अब यो 3 कम्पनीको विषयमा मैले तपाईँहरूलाई आजको भिडियोमा भनेको छु र यो 3 कम्पनी एकदमै उत्कृष्ट कम्पनीहरूमा पर्छ। एउटा माइक्रो फाइनेन्स, एउटा ब्याङ्क डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरेर एउटा मैले माइक्रो फाइनेन्सको विषयमा कुरा गरेको छु। अब यो 3 कम्पनीहरूको बारेमा चाहिँ तपाईँले आफ्नो टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस, व्यक्तिगत रिसर्च पनि तपाईँले गर्न सक्नुहुनेछ। विगतमा यो कम्पनीहरूको हिस्ट्री एकदमै राम्रो रहेको कारणले गर्दाखेरि पनि तपाईँले यो 3 कम्पनीको सेयर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ, किन्न सक्नुहुनेछ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। प्रस्तुत भिडियो नितान्त शिक्षामूलक मात्रै हुनेछ, कुनै लगानी सुझाव पनि हुने छैन। थ्याङ्क यू सो मच।